र अहिले चाहिँ हामी अश्विनको घरतर्फ लागिरहेछौँ। ओह्रालो यस्तो छ, हेर्नुहोस् यस्तो छ है ओह्रालो। यिनीहरूको घर जानुपर्ने बाटो यो सर्टकट बाटो हो, उताबाट चाहिँ अलिकति राम्रै छ, योबाट चाहिँ सिधै बिचमै पर्छ यिनीहरूको घरको। आमा ओह्राल त आइपुग्यो फाइनली मेरो आमा आकाश हो, अलिअलि आमा आमा छोराको भेट घर आउनु न हुने। यो चाहिँ हो अश्विनको घर, हेर्नुहोस् यहाँ सिधै माछाको फार्मिङ। चारो चाहिँ कहाँ छ आन्टी? हजुर हुन्छ। अश्विनहरूको घरमा चाहिँ यहाँ माछा पालन गरेको रहेछ, चारो फ्याँकेपछि चारो खान आउँछ माछाहरू। अम्बो ठुल्ठुलो पो रहेछ त, आम्मामा। हेर्नुहोस् है घरमा माछा पालेको, यत्रो माछा चाहिँ हुँदो रहेछ है यहाँ राम्ररी। हेर्नुहोस् आम्बो, साह्रोको लागि झगडा परेको। म कत्रो कत्रो रहेछ हौ, यो खाने बजारमा पाउने हो नि है यो कत्ति माछा जस्तो? होइन नि, मसिनो बच्चा हालेको नि, यत्रो यत्रो भएको। अनि त्यो त बजारमा पाउने त्यो सधैँ खाने जस्तै माछा हो नि है। हुन त त्यही हो कि, तर त्यसको साह्रो त्यो चाहिँ यो चाहिँ मिठो हुन्छ नि टेस्ट यहाँको चाहिँ। ए यहाँ यो कत्रो, अस्ति एउटा ठुलो थियो नि 4 किलो जस्तोको कि। हजुर निकालिदियो अङ्कलले कत्रो कत्रो हरहर भएछ। घाँस पनि खान्छ, घाँस पुरा खान्छ नि दुबोहरू। अब हेर न यहाँ यस्तो हुन्छ यो घरमा माछा पालन। यहाँ चाहिँ बेच्छ है आन्टी कि छैन? कसैलाई त्यो पाहुनाहरू आउँछ निकाल्छ हो, अङ्कलले सोखको लागि राखेको पुरा सोख लाग्छ। मसिनो पनि छ नि यत्रो नि, पहिल्यैदेखि हेर्ने कुखुरा चाहिँ छैन अहिले, कहाँ उयो भित्र हेर्नु सत्यको बिहामा यहाँबाटै चलाएको होइन। यहाँ त एकदमै फामै रहेछ, पहिलादेखि पालेको त होइन नि आन्टी, पहिलादेखि हो नि। ए हिजो यो चाहिँ हिजो जस्तै हाल्नु भएको, जस्तै हालेको 2 महिना हो, एकदम अर्ग्यानिक चारो दिएर। कोइलर हो यो? ब्रोइलर। ब्रोइलर उपराको चाहिँ कोइलर, उतापट्टिको यताबाट जाउँ त। यो चाहिँ कोइलर रहेछ है, के मजाले गुजार्छ हौ यहाँ त। अन्त पाल्नु चाहिँ तलतिर पनि पाल्छ कि, मजाले भएको चाहिँ यहाँ मात्रै देखेँ। हुन्छ ठुल्ठुलो हुन्छ, 12 किलो छ नि त त्यो पोर्खरले एकपल्ट, मजाले रहेछ नि त। आमा यहाँ त सबै भेराइटीको रहेछ, देख्छ होला उह, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाहाडे रहेछ, पाहाडे ब्रोइलर कोइलर सब पाइँदो रहेछ यहाँ। अब सुँगुर पनि छ ल, यो चाहिँ सुँगुर, सुँगुर आमामा 1.5 साल जस्तो नआएको त के भइसकेछ यहाँ त।
यो चाहिँ मकै अस्विनहरुको बारीमा र यो चाहिँ आन्टी के भयो गाजर है यो बारीको मैले धेरै चोटी सुपहरु खाइसकेको छु सब्जीहरु खाइसकेको छु एकदम राम्रो हुन्छ यहाँको यो भयो अर्गानिक बन्दकोपी डल्ले खर्छ नि फली राख्दिनु माथि तिर खिच्नु डल्ले दुङदुङे आमामा लो यहाँबाट त अन्त चामल मात्र किन्नु पर्ने रहेछ त चामल र तेल है यस्तो छ बाहिर आमा वाइट ब्यालेन्स त यो त उयो जस्तो छ त धुप्पी साइप्रिस यो माङ्गो यस्तै धुप्पी हो यो कि होइन काश्मिरी धुप्पी होइन यो त काश्मिरी चाहिँ अस्विनहरूको भारी र यो चाहिँ घरे यताबाट मेन बाटो जस्तो रहेछ यहाँ र यो चाहिँ फुलहरू रहेछ यो चाहिँ अश्विनको मम्मीले रोपेको फुल रहेछ सबै तपाईँले है आन्टी एट यसरी अलिक आउँदैन यसरी आमा हजुर आउँदो रहेछ तपाईँ यो चाहिँ सब अश्विनहरूको आमाले रोपेको फुलहरू फुलहरू त के सबै यो कुखुरा सुँगुर कुखुरा माछा उहाँहरूले नै उयो गर्नुभएको है एकैचोटि गरेको रहेछ भनौँ न म्यानेज कसरी गऱ्यो होला बारीदेखि लिएर राम्रो रिनन्ड सिङ्गर अहिले त एक्टर पनि हो फेरि हो एक्टर भ्लगर सिङ्गर कम्पोजर आरजे अरू के डान्सरको यसरी पनि खान्छ है भुइँतिर बसेर हो है मान्दैन र ठुल्ठुलो इन्टरभ्यूको लागि म जमिनसित जोडेको मान्छे भन्नुको लागि तयारी गरेको अरे उहाँले है यो अश्विनको घरमा एउटा कुरो सुनेको छु सबैजनाले यो युट्युब ब्लगमा जसले ब्लग हेर्दै हुनुहुन्छ एकै साथीको म मात्र यस्तो भुइँमा बजार खाने होइन अमृत पनि त्यसरी हाम्रा अश्विन पनि त्यसरी नै खान्छ यस्तो स्याहार्छ अन्त डाउन टु अर्थ है एकदम भोलिको दिनमा चढेछ भने चाहिँ तिमीहरू हो चढाउने मलाई त हजुर कालिम्पोङ कालिम्पोङ त एकदम बस्ती एरिया उयो आफ्नो हाम्रो यता चाहिँ अब टी गार्डन एरिया छ राम्रो राम्रो छ टी गार्डन चाहिँ हाम्रो जति पनि जमिन छ नि कागज पोचो नभएर छ हामीलाई होइन हौ त्यस्तै भयो नि एउटा उयो भए त भइहाल्छ तर माग्नु पर्मिसन माग्नु भयो पर्मिसन त माग्नु अस्ति अश्विनको गिटार लडेर फुटेको गाडीको छप्परबाट है ए गिटार फुटेको गाडीको छप्परबाट लडेर
मैं नदेखा मन दुख्छ र अब चाहिँ हामी निस्किरहेको छौँ अश्विनको घरबाट बिदाबारी नयाँ फोन स्ट्यान्ड खै दामी छ दामी हुनु रहेछ यो अब चाहिँ हामी लागेको है पठाउने ल्याउने काम गर्छ है त्यस्तै भनिहाल्छ उसले।